नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। काठमाडौँ उपत्यकामा बिहीबारदेखि निषेधाज्ञा, खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म खुल्ने, एम्बुलेन्स, प्रहरी र खाद्यान्नको गाडी चलाउन पाइने। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा, लकडाउन वा निषेधाज्ञा के हो भन्ने विषयमा नागरिक स्तरमा अलबल। निषेधाज्ञामा सीमित क्षेत्र निषेध हुने। 6 वर्षमा पनि बनेन तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने पुल। पुल नबन्दा जोखिम मोलेर यात्रा गर्ने स्थानीय बाध्य। गुल्मीको इस्मा गाउँपालिकाद्वारा मदिरा नियन्त्रणको प्रयास, कार्यविधि बनाएरै लागू। 4 लाखको घरेलु मदिरा नष्ट, नियम कार्यान्वयन गर्नै चुनौती। र पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य। अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमण भयावह रूपमा फैलाउँदै गएपछि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीले सोमबार साँझ एक आदेश जारी गरी अत्यावश्यक सेवा बाहेकका सेवा बन्द गरेको हो। यस्तै काठमाडौँ उपत्यका प्रवेश गर्नेहरूले अब अनिवार्य रूपमा क्वारेन्टिन तथा होम आइसोलेसनमा बस्नुपर्ने भएको छ। उपत्यकामा बढ्दो कोरोना संक्रमणको ग्राफलाई घटाउन कडाई गर्नुको विकल्प नरहेको भन्दै सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा घोषणा गरेको हो। निषेधाज्ञामा के गर्न पाइन्छ र पाइँदैन त? पालिका सहकर्मी कृष्ण उप्रेतीको यो रिपोर्ट। सोमबार देशभर 3565 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा मात्रै 1912 जना कोरोना संक्रमित भेटिए। नेपाल चिकित्सक संघले कोरोना नियन्त्रण र उपचारका लागि सरकारलाई स्वास्थ्य सङ्कटकाल घोषणा गर्दै लकडाउन गर्न 18 बुँदै सुझाव दियो। कोरोना संक्रमण अत्याधिक बढ्दा पनि उपत्यकावासी सचेत देखिएनन्। जनस्वास्थ्यका मापदण्ड पालना गर्नमा हेलचेक्राइ गरेपछि अन्ततः सरकार अब कोरोना नियन्त्रण गर्न भिडभाड नियन्त्रण नै गर्नुपर्ने र त्यसका लागि निषेधाज्ञा नै विकल्प भएको निष्कर्षमा पुग्यो र सोमबार उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय गरे। यस रोगलाई चाहिँ समयमै रोकथाम र नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले हामी काठमाडौँ, ललितपुर, भक्तपुर 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त
बैठक बसेर विभिन्न छलफल गरेर हामीले आदेशहरू आज जारी गरेका छौँ। हामीलाई जुन प्राप्त अधिकार सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028ले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेशहरू जारी गरेको छ। यो आदेशहरू 78 साल वैशाख 16 गते बिहान 6 बजेदेखि 78 साल वैशाख 22 गते राति 12 बजेसम्मको लागि जारी गरिएको हो। अब यसमा विभिन्न आदेशहरू छ। अब जस्तै सभा सम्मेलनको हकमा रोक लगाइएको छ। सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अब काठमाडौँ उपत्यकामा 78/1/16 गते बिहान 6 बजेदेखि 78/1/22 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिमारी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्ला प्रवेशमा रोक लगाइएको छ। प्रवेशमा पनि रोक लगाइएको छ। निषेधाज्ञामा के गर्न पाइन्छ? एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुग्धजन्य पदार्थ बोक्ने साधन सञ्चालन गर्न पाइने, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट सेवा सञ्चालन गर्ने निकायहरू चल्न पाउने, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायतका साधन सञ्चालन गर्न पाइने, सर्वसाधारण नागरिकहरूलाई आवश्यक पर्ने खाद्यान्न सामग्री खरिद गर्नका लागि बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गर्ने गरी सञ्चालन गर्न दिने, नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले कार्यालयको परिचय पत्रका आधारमा आवत जावत गर्न पाउने, सञ्चारकर्मी तथा पत्रकारले पनि सम्बन्धित संस्थाले जारी गरेको प्रेस पासका आधारमा आवत जावत गर्न सक्ने। निषेधाज्ञामा के गर्न पाइँदैन? सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, सेमिनार, सिनेमा हल, सपिङ मल, पार्टी प्यालेस, फिटनेस सेन्टर, मनोरञ्जन स्थल, ब्युटी पार्लर सञ्चालन गर्न नपाइने, सार्वजनिक तथा निजी सवारी साधन बिहान 6 बजेदेखि राति 12 बजेसम्म उपत्यकाभित्र सञ्चालनमा रोक। यस्तै सरकारले कोरोना भाइरसको संक्रमणको चेन ब्रेक गर्न समय लाग्ने भन्दै अझै निषेधाज्ञा थप गर्ने तयारी भने गरिरहेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी भएको छ। तर उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले एक साताका लागि जारी गरेको निषेधाज्ञा लम्बिने भएको छ। मन्त्री परिषद बैठकले एक साताले मात्रै कोरोना संक्रमणको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरेको हो। धेरैलाई यो निषेधाज्ञा हो वा लकडाउन भन्ने बारेमा अन्यल छ। खासमा लकडाउन र निषेधाज्ञामा के फरक छ? पालिका सहकर्मी कृष्ण उप्रेतीको यो रिपोर्ट। तीनवटै जिल्ला प्रशासन कार्यालयले कोभिड नियन्त्रणको लागि भन्दै सोमबार साँझ आदेश जारी गरी यातायात, निजी व्यावसायिक प्रतिष्ठान, अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्र बन्द गर्ने जनाएका छन्। धेरैले यसलाई लकडाउन त केहीले निषेधाज्ञाका रूपमा व्याख्या गरेका छन्। कोरोना भाइरससँगै अहिले अधिक प्रयोगमा आएको शब्द हो लकडाउन र निषेधाज्ञा। कोरोना भाइरस विरुद्ध तयारीका रूपमा हेरिएको लकडाउन बाध्यात्मक परिस्थिति हो। अर्को अर्थमा लकडाउन भनेको होम क्वारेन्टिनको अवस्था हो। लकडाउन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानसम्म नफैलियोस् भन्नका लागि अपनाइएको कठोर सुरक्षा हो। यस्तै निषेधाज्ञा भने अति आवश्यकीय क्रियाकलाप गर्न तथा उक्त क्रियाकलाप गर्ने निश्चित व्यक्तिहरू घर बाहिर निस्कन पाइनेछ। सर्वसाधारणले गर्न हुने र गर्न नहुने काम तथा गतिविधि किटान गरिएकाले निषेधाज्ञा धेरै नरम बन्देजात्मक व्यवस्था मानिन्छ। लकडाउन पुरै मुलुकमा नभएर निश्चित क्षेत्रमा बढी प्रभावकारी मानिन्छ। लकडाउन भएको अवस्थामा विभिन्न क्षेत्रको भौतिक सम्बन्ध निश्चित समयका लागि विच्छेद सम्भावना रहन्छ। जस्तो कि काठमाडौँ उपत्यकालाई लकडाउन गरिँदा उपत्यकामा रहेका व्यक्ति अत्यावश्यक काममा त्यो पनि अनुमति लिएर मात्रै जान पाउनेछन्। चीनको वुहानमा सुरुमा यस्तै नीति अवलम्बन गरिएको थियो। लकडाउन घोषणा गरेका अन्य मुलुकको प्रचलनलाई सिको गर्दै 2076 चैत्र 11 देखि नेपालमा पनि लकडाउन सुरु भयो। यो कर्फ्यू जस्तो कडा हुँदैन। सार्वजनिक स्थलमा हिँडडुल गर्न प्रतिबन्ध लगाइए पनि बिहान तथा बेलुका निश्चित अवधि तोकेर बाहिर निस्कन र अति आवश्यक एवं दैनिक उपभोगका सामान खरिद गर्न मौका दिइन्छ। लकडाउनको पहिलो चरणमा नाका सिल गर्ने, नियमित सार्वजनिक यातायातको सेवा स्थगित गर्ने, डिपार्टमेन्टल स्टोर र सपिङ मल बन्द गर्ने, अति आवश्यक सेवा बाहेक सार्वजनिक अड्डा र सेवा निश्चित समयका लागि स्थगित गरिन्छ। लकडाउनको मुख्य उद्देश्य भनेकै मानिसको भिड कम गर्नु हो। पहिलो चरणको लकडाउन पछि पनि अवस्था सामान्य नभए दोस्रो चरणमा लकडाउन कडा हुन्छ। नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न
आग्रह होइन आदेश दिइन्छ। आदेश उल्लङ्घन गरे कारबाही गर्ने व्यवस्था हुनेछ। यो महामारीबाट बच्नका लागि एकान्तवास अथवा आइसोलेसन मुख्य उपायको रूपमा लिएको छ। चीनले जनवरी 23मा वुहान सहर लकडाउन गरेको थियो। मानिसहरूलाई अत्यावश्यक सामान वा स्वास्थ्य सहायता लिन मात्र बाहिर जान दिइयो। बाहिर जानेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरियो। 2 सातापछि त्यसमा झनै कडिकडाउ गर्दै संक्रमणको सम्भावना रहेका व्यक्तिको खोजीमा घर घरमा गएर खानतलास गरियो र भेटिएकालाई क्वारेन्टिनमा राखियो। भारतमा अहिले दोस्रो चरणको कोरोनाको लहर आएको छ। संक्रमितको संख्या दैनिक 3 लाखले बढिरहेको छ। निको हुनेको संख्यामा कमी आएको छैन भने संक्रमित थपिरहँदा अस्पताल भरिरहेका छन्। त्यसैले थप संक्रमण नफैलियोस् भनेर त्यहाँ पनि लकडाउन गरिएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले कोरोना नियन्त्रणलाई थप प्रभावकारी बनाउन संक्रामक रोग ऐन 2020 को दफा 2 एवं स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) बमोजिम निषेधाज्ञाको निर्णय गरिएको छ। सरकारले नै के निषेध गर्ने र के नगर्ने तोकेको छ। निषेधाज्ञामा कुनै सभा, जुलुस वा भिडले हिंसात्मक वा ध्वंसात्मक प्रवृत्ति लिई त्यसको कुनै काम कारबाहीबाट शान्ति भङ्ग हुने सम्भावना देखिएमा प्रहरीद्वारा रोक्न लगाउने र प्रहरीले नियन्त्रण गर्न नसकेमा सम्बन्धित ठाउँमा तुरुन्तै आफै गई वा आफू मातहतका अधिकृतलाई पठाई सकेसम्म सम्झाई शान्ति कायम गराउने अधिकार यस ऐनले प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। शान्ति कायम हुन नसकेमा प्रहरीको मद्दतले लाठीचार्ज, अश्रु ग्यास, फोहोर र हवाई फायर समेत आवश्यकता र परिस्थिति अनुसार जो गर्नुपर्ने बल प्रयोग गरी शान्ति कायम गर्ने गराउने अधिकार यस ऐनले तोकेको छ। त्यसैले लकडाउन र निषेधाज्ञा फरक हुन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले काठमाडौँ उपत्यकामा सरकारले निषेधाज्ञा जारी गर्नुलाई तपाईँ के भन्नुहुन्छ भनेर विभिन्न काठमाडौँका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। एक कुराले चाहिँ अब हाम्रो स्वास्थ्यको लागि मान्छेहरू भनेको गर्दैन, भिडभाड गर्छ होइन, त्यस्तोको लागि चाहिँ राम्रै हो। एक थरीबाट चाहिँ अब यस्तो सबै गरिखानेहरूलाई चाहिँ अब हुन्छ नि त, काम नभएपछि सबैलाई समस्या पर्छ है। त्यस्तै ठिकै हो। अब आफ्नो स्वास्थ्य भन्दा उ त होइन नि होइन, बाँच्यो भने त कमाएर खान उ भने त शरीर बाँचिन्छ, त्यस्तै लाग्छ। यो लकडाउन अब गरेर नराम्रो भनेर चाहिँ अब भन्न मिल्दैन सरकारले पनि। अब यस्तै भएर अब धेरै अब मान्छे भेट्यो, अब त्यस्तो भएपछि त अब लकडाउन गर्नुपर्छ सरकारले। अब बिहान अब कमाएर बेलुका खानेहरूको लागि केही न केही त अब सरकारले त्यो अब बिस्तारै अब व्यवस्थित पनि गर्नु पर्यो। लकडाउन मात्रै भनेर अब सबैले रुममा थन्काएर त भएन। अब पछि गएर सबैले उहाँहरूले अब बिहान दिनभरि कमाएर बेलुका खाने मान्छेहरूलाई त गाह्रो हुन्छ नि त हजुरको। अब त्यो पनि हेर्नु पर्यो सरकारले। यही हो। अब यस्तो कुराहरूले ध्यान दिनुपर्छ। लकडाउन अब गर्नुपर्छ। अब सबैले अब हामी त अब काम गरेर खाने मान्छे हो, काम गर्नुपर्छ। काम अब भन्ने बेलामा काम दिँदैन, काम पाउँदैन, हुँदैन, गाह्रो हुन्छ, बाजुलाई होइन, समस्या हुन्छ। अब सबै मान्छेले राम्रो लाग्यो भने हामीले पनि राम्रै लाग्छ। अब यस्तो सबैले भनिरहेछ अनि यसो त्यस्तो अनि त के भन्नु त, एकजनालाई नराम्रो भनेर भएन नि त। बेटिङ लाग्छ। देशमा धेरै महामारी आइरहेको छ। अब यसलाई चाहिँ लकडाउन गरेर न्यूनीकरण गर्नु अति नै आवश्यक भएको देख्छु म चाहिँ है। मलाई त के लाग्छ भने अब यो केस हेर्दाखेरि अलि धेरै नै बढिरहेको बेला लकडाउन गर्नु त अब उपयोगमा छ होइन। तर त्यही पनि त लकडाउन गरेर गर्नु र नगर्नुमा त्यो पछि नगरे पनि झन् बढ्यो भने अब गरेको के फाइदा भयो होइन। अब त्यही हो, आफ्नो ठाउँमा बस्ने, अब आफूले सुरक्षित राख्ने, अब त्यही नै हो भन्नु मेरो। अब यसो अब पहिलाको उसमा पनि अब धेरै नै हानि गरेको छ होइन लकडाउनले। अब सबैको अब आम जनताको जनजीवन अब क्षति भएको छ होइन। अब मान्छेहरू अब भोकमरी लागिरहेको छ। अब अहिले पनि कन्डिसन त्यस्तै लकडाउन लम्बिँदै गयो भने त कन्डिसन त्यस्तै हुने हो होइन। भर्खर त अब मान्छेले जस एउटा यत्रो लकडाउन खुलेको पनि अलि 4-5 महिना भए पनि मान्छेले भर्खर एउटा पिकअप लिन थालेको छ होइन। त्यस बिचमा पनि अब फेरि नि लकडाउन लम्बिँदै गयो भने त अब मान्छे झन् डाउनमै झर्छ। त्यसकारण अब ठिकै छ, उसले सरकारले भनेअनुसार यो 1-2 हप्ता गर्नु ठिकै हो होइन। अहिलेको केस सिनारी हेर्दाखेरि अब त्यसअघि त अब नगर्दा नि मलाई उचित लाग्छ। किनभने अब त्यही नै हो, अब गऱ्यो भने अब बढी नै उसने हुन्छ होइन। अब आफ्नो ठाउँमा बस्ने, अब आफूले सुरक्षित राख्ने, त्यही नै हो। त्यो त राम्रै हो होइन। किन भन्दाखेरि मान्छेहरू यत्तिकै काम नभइकन यत्तिकै हिँडिरहेको हुन्छ है। अब हाम्रो बाटोमा हिँड्दाखेरि देखिन्छ नि मान्छे यत्तिकै
जस्तो पुल यो आकाशीय पुल छ त्यहाँ माथि उभिएर हेरिरहेको हुन्छ कसले के गरेछ भनेर लकडाउन भएको त राम्रो हो। मेरो विचारमा चाहिँ धेरै नाम त राम्रो हुँदैन, किन हामीहरू गरिबी मान्छेलाई कमाएर खान एकदम गाह्रो भयो कि अब घरमा सानो सानो बच्चा हुन्छ, उसलाई पनि इच्छा पुर्याउनु पर्यो नि त, के खान मन लाग्छ के खान दिनु पर्यो। त्यसले गर्दा हामीहरूलाई धेरै लामोसम्म यो लकडाउन हुन चाहिँ गाह्रो लागिरहेछ कि। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा, खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म खुल्ने, एम्बुलेन्स प्रहरी र खाद्यान्नको गाडी चलाउन पाइने। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा, लकडाउन वा निषेधाज्ञा के हो भन्ने विषयमा नागरिक स्तरमा अलबल। निषेधाज्ञामा सीमित क्षेत्र निषेध हुने। 6 वर्षमा पनि बनेन तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाब गाउँपालिका जोड्ने पुल। पुल नबन्दा जोखिम मोलेर यात्रा गर्ने स्थानीय बाध्य। गुल्मीको इस्मा गाउँपालिकाद्वारा मदिरा नियन्त्रणको प्रयास, कार्यविधि बनाएरै लागू। 4 लाखको घरेलु मदिरा नष्ट, नियम कार्यान्वयन गर्नै चुनौती। र पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य। अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पूर्व पश्चिम पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत तेह्रथुम खण्डको कामले गति लिन नसक्दा नागरिकमा निराशा छाएको छ। कतै निर्माण सामग्री छरपष्ट सडक किनारामै फालिएको छ त कतै निर्माण सामग्री नै झार बुटियानले छोपेको देख्न सकिन्छ। पुलको यो हविगत देखेका स्थानीय भन्छन् पुल बन्ने आशै छैन, जसको ज्वलन्त उदाहरण हो म्याङलुङ र फेदाब गाउँपालिका जोड्ने खोरोङ्गा खोलाको पुल। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाब गाउँपालिकालाई जोड्न खोरुङ्गा खोलामा निर्माण हुने भनिएको मोटेरेबल पुल सम्झौता भएको 6 वर्षसम्म पनि बन्न सकेको छैन। 2073 सालमा निर्माणको जिम्मा लिएको सप्तकोशी जलधार निर्माण सेवाले ठेक्का हात पारेको थियो। निर्माण कम्पनीले काम सुरु मात्रै गरेर बेखबर बनेपछि छरपष्ट निर्माण स्थल झार बुट्यानले छोपेको छ। निर्माण कम्पनीको लापरवाही र सम्झौता अनुसार काम नगर्दा विगत 6 वर्षदेखि पुल अलपत्र परेको हो। खोरुङ्गा खोलामा पुल नबन्दा वर्षाको समयमा 4 महिना जिल्ला सदरमुकाम म्याङलुङसँग फेदाब गाउँपालिका र आठराई गाउँपालिकाका नागरिक सडक सञ्जालको पहुँच विहीन हुने गरेको छ। त्यस क्षेत्रका नागरिक बिरामी सुत्केरी हुँदा पाँचथर, इलाम, झापा, सुनसरी पार गरेर विराटनगर पुर्याउनु पर्ने बाध्यतासँगै बाटोमै बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था छ। खोरुङ्गा खोलाको समयमै जुन पुल निर्माण हुँदैछ त्यो पुल समयमै सम्पन्न नहुँदाखेरि चाहिँ यातायातको कठिनाइ भएको छ र त्यसमा पनि अब बर्खाको सिजन भइसक्यो, माल सामानहरू ढुवानी गर्नुपर्ने, सामानहरू चाहिँ ओसार पसार गर्नुपर्ने, यात्रीहरू चाहिँ अर्थात् चाहिँ गाडीहरू सञ्चालन गर्नुपर्ने, यो विषयमा चाहिँ अत्यन्तै कठिनाइ हुन्छ र समयमै यो पुल बनेर यहाँका जनताहरूलाई सेवा सुविधा दिनका निम्ति चाहिँ सम्बन्धित पक्षको ध्यान जानु आवश्यक छ र यसो नहुँदाखेरि चाहिँ सिँगै तेह्रथुमको चाहिँ र आठै र पाँचथरसम्म जाने बाटो चाहिँ अवरोध हुने अवस्था सिर्जना भएको छ
भन्ने कुरा म राख्न चाहन्छु। निर्माणाधीन पुलको नजिकै रहेको झोलुङ्गे पुलबाट जोखिम मोलेर 2 पाङ्ग्रे सवारी साधन मात्रै आवत जावत गर्दा दर्जनौं दुर्घटना हुने गरेको स्थानीय बताउँछन्। पहाडी बाढबाट निर्माण हुने पुष्पलाल मध्यपहाडी लोकमार्ग, विशेष गरी यो खोरुङ्गा खोलाको पुल तेह्रथुम जिल्लाको मेगलुङ नगरपालिका र फेदाप गाउँपालिकाको सिमानामा रहने अथवा दुईटालाई जोडिने पुल हो। यो पुलमा चाहिँ विशेष गरी पुल चाँडो निर्माण नहुँदाखेरि अहिले साना खालका गाडीहरू चाहिँ मानिस हिँड्ने जोलुङ्गे पुलबाट हिँड्नुपर्ने बाध्यता छ, दुःख छ, एक्सिडेन्ट भइरहेका घटनाहरू सुनिन्छन्। साथै अन्य 4 पहिया गाडीहरू खोलाबाट हिँड्दाखेरि बर्खाको समयमा अति दुःख कष्ट छ। त्यसकारण यसलाई सम्बन्धित निकायले अनुगमनकारीले पटक पटक अनुगमन गरेर यो बाटालाई चाहिँ निर्माण व्यवसायी सङ्घलाई चाहिँ दबाब गरेर गुणस्तरीय साधन प्रयोग गरेर चाँडोभन्दा चाँडो यो पुल निर्माण गरेर यहाँका यात्रुहरूलाई चाहिँ दुःखबाट हामी मुक्त पायौँ, हामी अशान्तिबाट चाहिँ शान्ति पायौँ पुलको कारणले भन्नेहरूको आभास हुने काम चाहिँ प्रेरणा मिलोस्। नागरिकको चरम गुनासोसँगै जिल्ला समन्वय समिति तेह्रथुम र जिल्ला प्रशासनले पुलको अनुगमन गरेका छन्। पटक पटक ताकेता गर्दा पनि निर्माण कम्पनीले काम नगरेपछि स्थानीय प्रशासन र जनप्रतिनिधिले पुलको बारेमा चासो राखेको जिल्ला समन्वय समितिले जनाएको छ। फेरि थप एकचोटि अब आज चाहिँ हामीले निर्माण व्यवसायीलाई हामीले आमन्त्रण गरेका छौँ, जिल्लामा झिकाएका छौँ। सायद आज या भोलि उहाँ आउनुहुन्छ। आइसकेपछि थप हामी उहाँसँग छलफल गर्छौँ। छलफल गर्दाखेरि यदि उहाँले अबको टाइम त सिद्धि नै सकेका छ, तर यदि उहाँले अबको 2-4 महिनाभित्रमा काम सक्ने प्रतिबद्धता त्यहाँ लिखित रूपमा हामीसँग चाहिँ जाहेर गर्नुभयो भने त्यसलाई सम्भावना हुनसक्छ। नभए अब यो पुल चाहिँ को टेन्डर रद्द गरेर नयाँ प्रक्रियाबाट सम्पन्न गर्नुपर्ने अवस्था छ। देशमा धेरै यस्ता अवस्थाहरू छन्, तर तेह्रथुममा केही यस्ता जीर्ण पुलहरू बाटोहरू छन् र हामीले एकदमै तागेता गर्ने, झिकाउने, राख्ने, छलफल गर्ने काम दैनिक गरिरहेका छौँ। सप्तकोशी जलाधार निर्माण सेवाले आर्थिक वर्ष 2072-73मा 4 करोड 96 लाख रुपैयाँमा खोरुङ्गा खोलामा 35 मिटर लामो पुल निर्माणको जिम्मा पाएको थियो। सम्झौता मितिमा काम सम्पन्न गर्न नसकेको कम्पनीले थपिएको समयमा समेत काम नगरेपछि 49,60,000 जरिवाना समेत तिरेको थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रामेछापको खाँडादेवी गाउँपालिकाकी उपाध्यक्ष मखमली श्रेष्ठ। उहाँसँग कोरोना रोकथाममा पालिकाको प्रयास, जनताको न्यायमा पहुँचको अवस्था र पालिकाको विकास निर्माणमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ म्याम यहाँलाई पालिका टकमा। हजुर, धन्यवाद म्याडम। हजुर, मैले सुरु गर्न चाहे कोरोनाको यो दोस्रो लहर फेरि सुरु भएको छ, पालिकावासीलाई यसबाट बचाउन कस्तो प्रयास गरिरहनु भएको छ उपाध्यक्षज्यू? म चाहिँ अहिले बाहिर छु होइन। आज हाम्रो विपद व्यवस्थापन समितिको बैठक बसिरहनु भएको छ गाउँपालिकामा। अब हामी कसरी अब केन्द्र सरकारले जुन निर्णय गरेको छ लकडाउनको होइन उपत्यकामा, अब उपत्यकाबाट अब यो 2 दिनमा चाहिँ धेरै नागरिकहरू चाहिँ गाउँपालिका नगरपालिकामा जाने सम्भावना छ होइन आफ्नो घरमा। अनि यो सँगसँगै अब यो कोरोना गाउँघरमा त त्यति कोरोनाको प्रभाव परिरहेको थिएन होइन। सहरबाट जानु भएपछि मलाई लाग्छ अब नागरिकहरूसँग धेरै कोरोना पनि सँगसँगै जान्छ भन्ने लागेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हाम्रो आज बैठक पनि बसिरहेको छ र अब हामीले यो 2 दिनमा नागरिकहरू कति जानुहुन्छ त्यसलाई पनि मध्यनजर गर्छौँ। अनि त्यसपछि अब हाम्रो विपद व्यवस्थापन समिति अनि जुन हामीले समितिले जुन तरिकाले आज केही निर्णयहरू पनि गर्ने कुरो छ। हजुर, उपाध्यक्षज्यू, न्यायिक समितिको संयोजक भएका नाताले जनतामा स्थानीय न्यायको पहुँचका लागि के गरिरहनु भएको छ? पालिकाले कतिलाई हालसम्म न्यायिक सेवा दियो सुनौँ न। हजुर, धन्यवाद। अहिलेसम्म हामी जब न्यायिक समितिको म आफू संयोजक भइसकेपछि गाउँपालिकाको उपाध्यक्षको पद सम्हालिसकेपछि हामीले अहिलेसम्म चाहिँ गाउँपालिकामा 285वटा चाहिँ उजुरीहरू हामीले लिएका थियौँ होइन। ग्रामसम्म हामीले अहिलेसम्म सबै मेलमिलापको माध्यमबाट नै हामीले सम्पादन गरेका छौँ र केही विवादहरू चाहिँ अझै पनि प्रक्रियामा छ, हामीले सम्पादन गर्न खोज्दैछौँ। अब केही
प्रायः जस्तो चाहिँ विवादहरू चाहिँ सम्पादन भएको छ। के चाहिँ अलिकति यो भोग चलन जग्गाको विषयको भोग चलन एउटाले गरेको र अर्कोको नाममा भएको विषयमा चाहिँ अलि जटिलता रहने हुँदो रहेछ। त्यसको प्रक्रियामा रहेको छ भने अरू हामीले हेर्न पाउने विवादहरू चाहिँ मेलमिलापको माध्यमबाट हामीले सम्पादन गरेको छौँ। हजुर, अलिकति कृषिको पनि कुरा गरौँ उपाध्यक्षज्यू। पालिकाले कृषि उत्पादन बढाउन अनुदान बाँडिरहेको छ। यो अभियानबाट कृषकको जीवनस्तरमा कस्तो परिवर्तन ल्याउने रहेछ त उपाध्यक्षज्यू? हजुर, यो चाहिँ अलिकति नागरिकमा पहिला चाहिँ सबै युवाहरू चाहिँ विदेश जाने र विदेशमा गएर नै उहाँहरू दुःख गर्ने होइन, उहाँहरू आफ्नो श्रम बेचिरहने उसमा हुनुहुन्थ्यो भने हामीले जुन अनुदानको कार्यक्रमहरू ल्याएपछि चाहिँ गाउँ गाउँमा त्यो अनुदान पनि पाउने लोभमा पनि युवाहरू चाहिँ गाउँघरमा नै उद्यम जुन कृषि व्यवसायहरू चाहिँ सुरु गर्नुभएको छ। अहिले हाम्रो गाउँपालिकामा पनि धेरै कृषि पशु अनि मा चाहिँ धेरै फर्महरू सञ्चालन गरेर अगाडि बढ्नु भएको छ होइन। हामीले 50,000देखि अनुदान सुरु गरेका थियौँ। हामीले अहिले चाहिँ कृषक मात्रै नभएर युवा साथीहरू नै अब हामीले श्रम धेरै बेच्यौँ होइन। अब चाहिँ हामीले उत्पादन बेच्नुपर्छ भन्ने तर्फ हाम्रो युवा साथीहरू पनि लाग्नु भएको चाहिँ त्यस्तो हुन्छ नि। हाम्रो गाउँपालिकाको फर्महरूलाई हेर्न जाँदा कृषि फर्मलाई हेर्न जाँदाखेरि होइन, हाम्रो धेरै अहिले कृषि फर्म बाख्रा पशु फर्म चाहिँ 8-10वटै फर्महरू सञ्चालन भइसकेको छ। त्यो फर्महरूलाई हेर्दाखेरि अनि र अहिले युवा साथीहरूले चाहिँ हामीले यसरी यति पालिकाले अनुदान दिएर र हामीले यति लगानी गरेर चाहिँ हामीले यसरी उत्पादन बढाएका छौँ। यति युवा साथीहरू हामी चाहिँ बेरोजगार थियौँ, अहिले स्वरोजगार भएका छौँ भन्ने। हजुर, त अन्तिममा छौँ हामी। तपाईँ निर्वाचित भएर आएपछि पालिकाको विकास निर्माणमा कति प्रगति भएका छन् बताइदिनुहोस् न म्याम। अब चाहिँ हाम्रो पहिला चाहिँ हामी निर्वाचित हुने बेलामा जुन हामीले चाहिँ घोषणापत्रमा लिएर आएका थियौँ होइन, जुन घोषणापत्र बोकेर चाहिँ हामीलाई जनताले विश्वास गरेर मत दिएर जिताउनु भएको थियो। त्योभन्दा अगाडि चाहिँ हामीले जुन हाम्रो गाउँघरमा हाम्रो 9वटा वडा छ, 9वटामा सडकको व्यवस्था थिएन। अहिले 9वटामा चाहिँ सहज रूपमा गाडीहरू गुड्ने भएको छ। अनि धेरै हाम्रो अहिले हाम्रो एउटा खाडादेवी मन्दिर पनि रहेको छ पर्यटकीय हिसाबले। त्यो मन्दिर पनि हामीले व्यवस्थापन गरेर र अहिले हाम्रो चाहिँ के नागरिकहरू अलि धेरै चाहिँ त्यो मन्दिरमा जाने होइन पर्यटकको अलिक सम्भावना बढेर आएको छ। त्यसै गरी अब हाम्रो सुक्खा क्षेत्र भएको कारणले चाहिँ हाम्रो गाउँपालिका 4वटा वडा चाहिँ अलिक सुक्खा क्षेत्र थियो। अहिले खानेपानीको एकदमै असहज परिस्थिति थियो। अहिले चाहिँ अलिक सहज परिस्थिति बनाएका छौँ खानेपानीको हिसाबले र सडकको हिसाबले र कृषि उत्पादनमा नागरिकहरू अघि मैले भने जस्तै हामीले केही अनुदानको व्यवस्था गरिसकेपछि नागरिकहरू चाहिँ अलि कृषिमा पनि लाग्नु भएको छ होइन। अनि त्यही भएर धेरै युवा साथीहरू पनि त्यो फर्म सञ्चालन गर्ने हुँदा युवाहरू गाउँमा हुनुहुन्छ। युवा शक्ति गाउँमा हुँदा अलिकति हुन्छ नि धेरै आफ्नो त्यही उत्पादन। अहिले हाम्रो गाउँपालिका चाहिँ मासु र अन्डा र तरकारीमा चाहिँ आत्मनिर्भर भएको छ होइन। हजुर, हस् त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा। खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म खुल्ने। एम्बुलेन्स, प्रहरी र खाद्यान्नको गाडी चलाउन पाइने। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा। लकडाउन वा निषेधाज्ञा के हो भन्ने विषयमा नागरिक स्तरमा अलबल। निषेधाज्ञामा सीमित क्षेत्र निषेध हुने। 6 वर्षमा पनि बनेन तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने पुल नबन्दा जोखिम मोलेर यात्रा गर्ने स्थानीय बाध्य। गुल्मीको इस्मा गाउँपालिकाद्वारा मदिरा नियन्त्रणको प्रयास। कार्यविधि बनाएरै लागू।
4 लाखको घरेलु मदिरा नष्ट, नियम कार्यान्वयन गर्नै चुनौती। र पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य, अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। मदिरा सेवन तथा बिक्री वितरणले समाजमा अपराधका घटना वृद्धि भएपछि जिल्लाका केही स्थानीय तहले नियन्त्रणको प्रयास गरेका छन्। त्यसमध्ये इस्मा र मालिका गाउँपालिकाले कानून नै निर्माण गरेर मदिरा नियन्त्रण थालेका छन्। गुल्मीको इस्मा गाउँपालिकाको त 75 साल मङ्सिर 11 गते कार्यपालिकाको बैठक मार्फत मदिरा नियन्त्रण सम्बन्धी पहिलो निर्णय गरेको थियो। विभिन्न छलफल र संवादपछि गाउँपालिकाले मङ्सिर 26 गतेदेखि कार्यविधि कार्यान्वयनमा ल्याएको छ भने अहिलेसम्म 4 लाख मूल्य बराबरको मदिरा नष्ट गरेको छ। तर राजनीतिक दलले गर्ने अपरिपक्व व्यवहारका कारण मदिरा नियन्त्रणमा चुनौती थपिएको गाउँपालिकाको गुनासो छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिकाले प्रतिबन्धित मदिरा नष्ट गरेको छ। बजार अनुगमनको क्रममा गत साउनदेखि फागुनसम्म बरामद गरिएका मदिरा नष्ट गरिएको गाउँपालिकाले जनाएको छ। प्रतिबन्धित प्लास्टिकजन्य मदिरा मौसम रेड, कर्णाली गोल्ड, लिची, जुनखिरी, जलजला, किसान, शालिमार, स्पेशल सोफी गरेर 155 कार्टुन नष्ट गरिएको छ। त्यस्तै इजाजत बिना राखिएको 4 कार्टुन बियर, बर्फी सिसा, बर्फी डायमन्ड र सिसा ब्ल्याक गरेर 9 कार्टुन नष्ट गरिएको छ। घरेलु मदिरा 280 लिटर, मदिरा बनाउने कच्चा पदार्थ 450 किलो नष्ट गरिएको छ। सबै मदिराको खरिद मूल्य करिब 4 लाख छ। र आज सबैको रोबरमा राजनीतिक दल, यहाँको जनप्रतिनिधि, पत्रकार, नागरिक समाज, स्थानीय समाजसेवीको रोबरमा हामीले नष्ट गरिरहेका छौँ। यो नष्ट गरेको परिणाममा प्लास्टिकजन्य विभिन्न नामका प्लास्टिकजन्य मदिराहरू 155 कार्टुनहरू भन्दा बढी रहेको छ। त्यसै गरी 8 कार्टुनभन्दा बढी बियरहरू रहेको छ। त्यसै गरी सिसाका रक्सीहरू, विभिन्न नामका सिसाका रक्सीहरू 9 कार्टुनभन्दा बढी रहेको छ। मदिराको कारण गाउँमा घरेलु हिंसाका साथै हत्या, आत्महत्या, बलात्कार लगायत अपराधका घटनामा वृद्धि भएपछि गाउँपालिकाले 2075 सालबाट कार्यविधि निर्माण गरेर मदिरा नियन्त्रण अभियान थालेको थियो। गाउँपालिकामा इजाजत बिना मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। घरेलु तथा प्लास्टिकजन्य सबै मदिरालाई उत्पादन, सेवन र बिक्री वितरणमा रोक लगाइएको छ। त्यस्तै बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मदिरा सेवन र बिक्री वितरण गर्न पाइँदैन। कार्यविधि उल्लङ्घन गरे उत्पादन तथा बिक्री वितरण गरे 5000 र सेवन गरे प्रहरीले पहिलो पटक 1000 जरिवाना असुल्ने गरेको छ। तर गाउँपालिकालाई चुनौती भने थपिएको छ। हामीले नियन्त्रण गर्ने हिसाबले चाहिँ अगाडि बढ्यौँ भने केही चाहिँ धीमा हुन्छ। यो टोटली निषेधै हुन्छ भन्ने त होइन, तर चाहिँ अहिले केही चाहिँ अपराधका घटनाहरू पनि न्यूनीकरण भएको। अघि नै हाम्रो उपाध्यक्षले भन्नुभयो, हामी निर्वाचित भएर गाउँपालिकामा आउँदाखेरि हामीलाई डर लाग्थ्यो। रौसी खाएर चाहिँ नाच्ने मान्छेहरू वरिपरि गाउँपालिकाको वरिपरि घुम्ने अवस्था थियो। अनि कैयनचोटि चाहिँ हाम्रो उपाध्यक्षको चाहिँ बेइज्जत पनि जाँड खाएका मान्छेहरूले चाहिँ गरे। यस्तो किसिमको चाहिँ दुर्दशा, यस्तो किसिमको अतिवाद चाहिँ हामीले बेहोर्न पर्यो। र घटना चाहिँ इस्मामा हेर्ने हो भने अब चाहिँ तम्घास जाने बित्तिकै प्रशासनले चाहिँ यसो चाहिँ फोन गर्यो भने कहाँ के इस्मामा के अपराध भयो, के घटना घट्यो भनेर चाहिँ तर्सिनु पर्ने स्थिति सिर्जना भएको थियो। त्यो अहिले टोटली निषेध भएको छ, टोटली जिरोमा झरेको छ भन्ने त होइन, तर चाहिँ न्यूनीकरण भएको छ। जनप्रतिनिधि स्वयं नै गैर जिम्मेवार र स्थानीय सरकार पक्षकै दलका नेताको असहयोगका कारण गाउँपालिकाले मदिरा नियन्त्रणमा सोचे अनुसारको काम गर्न नसकेको स्थानीयको बुझाइ छ। अहिलेसम्म मदिरा नियन्त्रणमा गरिएका सबै प्रयत्न समुदाय र नागरिकका लागि सकारात्मक छन्।
तर चुनावमा कार्यकर्तालाई मदिरा खुवाएर भोट बटुल्ने दलहरूको प्रवृत्ति सच्चिन सकेको छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमण समुदाय स्तरमा देखिन थालेपछि देशभरका स्थानीय तहले गरे कडाई, पालिकाले दिने सेवा पनि प्रभावित। पाल्पाको बगनासकाली गाउँपालिकाद्वारा विपन्न तथा गरिब परिवारका कोरोना संक्रमितको सम्पूर्ण उपचार खर्च बेहोर्ने निर्णय। गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्याललाई कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 12 का एक पुरुषको मृत्यु। वडाभित्र अत्यावश्यक बाहेकका सेवा बन्द। काठमाडौँ महानगरपालिकाद्वारा स्वयम्भू चैत्य परिसरका 17वटा आवासीय घर पुनर्निर्माणपछि बुद्धाचार्य परिवारलाई हस्तान्तरण। हाउस पुलिङ विधिबाट घर निर्माण। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाद्वारा बारपाक क्षेत्रमा किसानको गोठ गोठमा पुगेर भेडाका लागि स्वास्थ्य शिविर, ऊन विकासका लागि भेडा प्रवर्धन कार्यक्रम पनि सञ्चालन। ताप्लेजुङका स्थानीय तहलाई आइसोलेसन पुनः सञ्चालनमा ल्याउन जिल्ला कोरोना नियन्त्रण तथा व्यवस्थापन समितिको निर्देशन। पालिकाहरूमा उच्च सतर्कता। अर्घाखाँचीका स्थानीय तहहरूले सञ्चालन गरेका कोरोना विशेष अस्पतालमा चिकित्सक अभाव, संक्रमित अन्यत्र उपचार गर्न जान बाध्य। देशभरका पालिकामा व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन। वडा वा पाएक पर्ने स्थानमा गएर घटना दर्ता गराउनु पर्ने। उद्यमीलाई सिकाउँदै सल्यानको कपुरकोट गाउँपालिका, छनौटमा परेकालाई विकास तालिम सञ्चालन। सुनसरीको धरान उपमहानगरपालिकाद्वारा दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई पूर्जा वितरण गर्न लगत सङ्कलनको काम सुरु। 36 कर्मचारी परिचालन। मोरङको सुन्दर हरैचा नगरपालिकाको आयोजनामा भएको प्रथम मेयर कप फुटबल प्रतियोगिता सम्पन्न। विजेता टिमले पायो 3 लाख रुपैयाँ पुरस्कार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा भयावह बन्दै कोरोना संक्रमण, संक्रमित बिरामीका लागि शय्या अभाव। अछामको बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 मा रहेको नन्दा माध्यमिक विद्यालयका 16 जना विद्यार्थीमा कोरोना पुष्टि। विद्यार्थीमा कोरोना देखिएपछि शिक्षकहरूको पनि स्वाब सङ्कलन। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका रोजगार संयोजक सुरज कार्कीमाथि स्थानीय फुर्बा तामाङले हातपातको प्रयास गरेपछि कर्मचारी आन्दोलित। दोषीलाई कारबाहीको माग गर्दै सेवा प्रवाह ठप्प। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान देशभरका पालिकामा सञ्चालन। पहिलो मात्रा लिएकाहरूले खोप केन्द्रमा गएर दोस्रो मात्राको खोप लगाउनु पर्ने। चितवनको खैरहने नगरपालिकाले किसानलाई 50% अनुदानमा धानको बिउ वितरण गर्ने। इच्छुक कृषकले 27 वैशाखसम्म कृषि शाखामा निवेदन दिनुपर्ने। कोरोना संक्रमित बढ्न थालेपछि रूपन्देहीको कोटही माई गाउँपालिकाको कार्यालय बन्द, पालिकाको कामकाज प्रभावित। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाद्वारा कक्षा 8 को परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय। कोरोना संक्रमितलाई राख्न क्वारेन्टिन र आइसोलेसन तयारी अवस्थामा। ललितपुर महानगरपालिकाले हटाउन थाल्यो फुटपाथका अवरोध, फुटपाथ खाली गर्न नगर प्रहरी परिचालन। र चितवनका सबै पालिकामा अक्सिजन सहितको आइसोलेसन बनाउन डिसिएमसीको निर्देशन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा, खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म खुल्ने। एम्बुलेन्स, प्रहरी र खाद्यान्नको गाडी चलाउन पाइने। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा, लकडाउन वा निषेधाज्ञा के हो भन्ने विषयमा नागरिक स्तरमा अलबल। निषेधाज्ञामा सीमित क्षेत्र निषेध हुने। 6 वर्षमा पनि बनेन तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने पुल नबन्दा जोखिम मोलेर यात्रा गर्ने स्थानीय बाध्य। गुल्मीको इस्मा गाउँपालिकाद्वारा मदिरा नियन्त्रणको प्रयास, कार्यविधि बनाएरै लागू। 4 लाखको घरेलु मदिरा नष्ट, नियम कार्यान्वयन गर्नै चुनौती। र पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य। अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालको संविधान 2072मा स्वास्थ्य सेवालाई सर्वसुलभ बनाइने भनेर उल्लेख गरिएको छ। तर सुगम जिल्लाको स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा अझै पुग्न सकेको छैन। स्थानीय निर्वाचनपछि सबैभन्दा नजिकको सरकार स्थानीय सरकारले भरपूर प्रयास गर्दा समेत सरकारको अनुभूति दिन नसकेको समयमा पाल्पाको एक स्थानीय तहले भने स्वास्थ्य चौकीमै चिकित्सकको व्यवस्था गरेर उच्च स्तरको सेवा दिन थालेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। कपाल फुलेर सेताम्मै भएका छन्। उमेरले 81 वर्ष घटे। उमेर ढल्कदै जाँदा कहिले रिङ्गटा लाग्ने, कहिले प्रेसर लो हुने त कहिले ढाड कम्मर दुखेर बस्न खान हुँदैन थियो यी 81 वर्षीय लक्ष्मी देवी पन्थलाई। सानो समस्या आउनसाथ परिवारका सदस्यले कहिले सदरमुकाम तानसेनको मेडिकल कलेज त कहिले स्याङ्जा जिल्लाको गल्याङ अस्पताल लैजानुपर्ने बाध्यता थियो। अहिले पन्था आमालाई हाई सन्चो भएको छ। घर नजिकैको स्वास्थ्य चौकीमा चिकित्सक सहितको सेवा लिन पाएकी छन्। पन्था आमालाई आफ्नो स्वास्थ्यको भन्दा पनि जोखिमको बाटो भएर लामो यात्रा गरी ठूलो खर्चमा सदरमुकाम तानसेन गल्याङ पुर्याउँदा घर परिवारलाई दुःख भइरहेको आभास हुने गर्दथ्यो। तर अब भने सानो समस्या हुँदा घर नजिकै गएर स्वास्थ्य सेवा लिन पाउने भएकी छन्। अहिले त केही लैया छैन, औषधि त फेरि यहाँ नचाएर हामी असाध्यै खुसी छौँ। डाक्टर नयाँ डाक्टर आउँदैन छ अरे, कति असल कति मुलिया सिलाएको चोरी बेथा चोरी हेर्ने अरू। पन्था आमालाई मात्र होइन 68 वर्षीय विष्णुमाया राणाभाटलाई पनि हाई सञ्चय भएको छ भन्दा फरक पर्दैन। सानो समस्या आयो त एम्बुलेन्स वा निजी सवारी रिजर्भ गरेर कि सदरमुकाम त कि गल्याङ दौडिनुपर्ने बाध्यता विष्णुमायाको पनि थियो। तर भदौदेखि गाउँपालिकाले डाक्टरको व्यवस्था स्वास्थ्य चौकीमै गरिदिएपछि विष्णु र लक्ष्मी जस्ता धेरैलाई सहज भएको छ। डाक्टर ठिक हुनुहुन्छ, राम्रो दबाई दिनुभएको छ, सेवा राम्रो गर्नुभएको छ। अब हामीलाई पाल्पा जान, गल्याङ जान टुटो भन्नुभएको छ यताउति आकाले। म त आइदिनु बल्ले आइदिउँ आकाले सबैजनाले त्यही गर्नु। यही बसेर अब स्थायी रूपमा गरेर गाउँको सेवा गर्दै हामीलाई त्यही अथवा होइन त। मुलुक सङ्घीय संरचनामा गएपछि 21 वर्षपछि भएको स्थानीय तहको निर्वाचनले रम्भावासीको सपना पूरा भएको छ। गाउँघरमा 10 देखि 4 बजेसम्मको मात्रै स्वास्थ्य सेवा पाएका रम्भावासीले चिकित्सक सहितको 24 घण्टा सेवा पाएपछि उनीहरूको हर्षको कुनै सीमा छैन। स्थानीय सरकार पनि चुनाव ताका गरिएको बाचा पूरा गर्न पाउँदा दङ्ग देखिन्छ। अहिले जब चिकित्सकको दरबन्दी सिर्जना गरेर चिकित्सकको सेवा प्रवाह गर्न थालेपछि आम त्यो क्षेत्रका आम नागरिकहरूले स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। मैले भनिसकेँ दैनिक 100 जना न्यूनतम बिरामीहरूले स्वास्थ्य डाक्टरबाट सेवा प्राप्त गरिरहनु भएको छ। तसर्थ यसले ठुलो क्षेत्रलाई ओगटेको छ। भाग्यमानी रम्भावासी जसले डाक्टर पनि आफ्नै गाउँठाउँकै पाएका छन्। रम्भा गाउँपालिका वडा नम्बर 5 ताहुँ निवासी डाक्टर पूजन श्रेष्ठले 24 घण्टा स्वास्थ्य चौकीमै बसेर सेवा प्रवाह गरिरहेका छन्। म यहाँ आइसकेपछि हेल्थ सेक्टरमा हाम्रो धेरै सुधार भएको भनेर उहाँहरूको पोजिटिभ कुराहरू आइरहेको हुन्छ। जस्तै अब कुनै पनि सानो सुचार गर्न पनि पहिला यहाँबाट तानसेनै जानुपर्ने अवस्था थियो भने अहिले सुचारहरू चाहिँ घाउहरूको सुचारहरू चाहिँ हामीले यहीँ गरिन्छ। भनेको घाउ सिलाउने कामहरू चाहिँ हामीले यहीँ गरिन्छ। अनि स्याहाँ हुने बिरामीहरूलाई अब इन्जेक्टेबल भेनबाट दिनुपर्ने औषधिहरू जुन थियो पहिला अहिले यहीँबाट दिएर बाघ लगाइसकेपछि जस्तै सिओपिडी पनि एउटा दीर्घ रोग नै हो, त्यो पनि अलि यहीँ हामीले राम्ररी नै म्यानेज गर्न सकिएको छ। स्वास्थ्य चौकीबाट डाक्टर सहितको सेवा सुरु भएसँगै अस्पतालको सेवा क्षेत्रको दायरामा समेत विस्तार भएको छ। सेवा लिन छिमेकी जिल्लाबाट पनि स्थानीय आउने गरेका छन्।
अघिल्लो आर्थिक वर्षमा हामीले ल्याब सञ्चालन गरे थोरै शुल्क लिएर लिने गरेका थियौँ र पनि अहिले यस आर्थिक वर्षमा त्यो ल्याबलाई निःशुल्क रूपले हामी सञ्चालन गरिराखेका छौँ र विभिन्न किसिमको परीक्षणहरू यहाँ हुन्छ र ल्याब सञ्चालन गरिसकेपछि हामीलाई के लाग्यो भने अब यहाँबाट हाम्रो बिरामीहरू एकदम टाढा टाढा जानुपर्ने, तानसेन जानुपर्ने अथवा भल्याङ जानुपर्ने, एकदम टाढा जानुपर्ने अवस्था रह्यो। यत्रो बिरामीको चाप रहेको एउटा यो स्वास्थ्य संस्थामा एक दिनमा कमसेकम न्यूनतम पनि 50-60 जनादेखि लिएर कहिलेकाहीँ अब 100 माथि पनि बिरामीहरूको चाप चाहिँ रहन्छ। सिंहदरबारको प्रशासकीय सेवा गाउँघरबाटै लिइरहेका रम्भावासीलाई सर्वसुलभ विशिष्टकृत स्वास्थ्य सेवा समेत पाउन सफलता मिलेको छ। रम्भावासीको अनुहारमा थप चमक ल्याउन पालिकाले अन्य विभिन्न योजना पनि अघि सार्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा, खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म खुल्ने, एम्बुलेन्स, प्रहरी र खाद्यान्नको गाडी चलाउन पाइने। कोरोना संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा निषेधाज्ञा, लकडाउन वा निषेधाज्ञा के हो भन्ने विषयमा नागरिक स्तरमा अलबल। निषेधाज्ञामा सीमित क्षेत्र निषेध हुने। 6 वर्षमा पनि बनेन तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाप गाउँपालिका जोड्ने पुल। पुल नबन्दा जोखिम मोलेर यात्रा गर्ने स्थानीय बाध्य। गुल्मीको इस्मा गाउँपालिकाद्वारा मदिरा नियन्त्रणको प्रयास, कार्यविधि बनाएरै लागू। 4 लाखको घरेलु मदिरा नष्ट, नियम कार्यान्वयन गर्नै चुनौती। र पाल्पाको रम्बा गाउँपालिकाले पायो 24 घण्टै चिकित्सक, उपचारका लागि सदरमुकाम जानुपर्ने बाध्यताको अन्त्य। अन्य जिल्लाबाट पनि उपचार गर्न सर्वसाधारण आउँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।